पसीना पनी सोसिन्छ यहाँ मेरो पिराती पनी खोसिन्छ यहाँ मरुनु पनी पाप महस्नु पनी पाप यो कस्तो निशा यो कस्तो अभिशाप यो कस्तो निशा आकाश धरती एक जुन तारा एक किन हो खै जातने बन्सरे मकुटे हो म झुठे तिमीलाई जहिले यस्तो डिलमा भेट्न मात्र बोलाउँछौ के नबोलाउन मलाई कस्तो डर लाग्छ किन डराउनु पर्यो के तिमीलाई हामीले किन नराम्रो काम गरेको हाम्रो त्यस्तो त केही छैन त्यही पनि यहाँ बसेको देखिहाल्यो भने त कसैले गाउँमा त चाहिने नचाहिने होला फिजाउँछ त त्यो त हो तर अब कुरा काट्नेको मुख थुन्न नि सकिन्न नि हौ त्यसै बोला र खोटा चाहिँ अलिक तन्काउनु पर्छ है अनि भन न तिम्रो के छ मेरो के सुनाउनु बरु भन न तिम्रो के छ मेरो साँच्ची आमालाई कस्तो बोक्सी आरोप लाग्यो है अनि धन्न हाम्रो बुवाले सबैलाई कराइदिनु भयो त्यस्तै हो तर जुन किरी यो गरिब हुनु अनि सानाको कोखमा जन्मिनु चाहिँ केही रहन्छ मलाई किन त्यस्तो सोचेको छु ठिक मैले तिमीलाई त्यस्तो सोचेको छु र भन त तिमीले नसोचेर के गर्नु हो गाउँमा सबैले त्यस्तै सोच्छन् तिमीले अघि आफै भने होइन कुरा काट्नेको मुख थुन्न सकिँदैन भनेर अरूले जेसुकै सोचोस् नि म त त्यस्तो सोच्दिनँ नि जिन्दगी बिताउनु त तिमीले र मैले होइन र त्यो पनि हो है गाउँले त जे नि भन्छ नि होइन खोइ चक्लेट है भयो नि डर त लाग्छ क्या फेरि आँगार त्यो तान न कन्फिन्छ नि नछुट्टौ है बिस्तारी तान अँ अँ नछुट्टौ है ला छिट्दियो मेरो कसम यो कुरा कसैलाई भन्दिन मन भन्दिनँ भन्दिनँ तर तिम्रो सम्बन्ध चाहिँ कहिलेदेखि धेरै भएन हौ तिन चार महिना मात्रै भयो अनि सुन्नु मनमाया यो कुरा कसैलाई नभनिदियो है फेरि हाम्रो जिमल बाल थापा अनि त गोली हानिदिन्छन् नि हामीलाई अनि तिमीहरू भेट्न पनि कस्तो डिलमा आएको त नि मैले त जुसेलाई भनेकै त हो नि डिल डिलमा नभेटौँ भनेर मान्दैन डिलमा भेट्दैमा त के हुन्थ्यो र यसले त हामी नजिकै बसेर देखिन् त्यही भएर पो ल ल मलाई बेर भयो म चाहिँ गएँ तिमीहरूको यो माया बिराती फलोस् फुलोस् है ल गएँ म ओइ पख्न ओइ सुन्न फेरि यो कुरा घर परिवारले समाजले थाहा पायो भने त तैँले हाम्रो मद्दत गर्नुपर्छ है कस्तो पिर गरे कि के मैले गर्ने सहयोग त म गरिहाल्छु नि धेर पिर नलिके
बरु तिमीहरू यो डिलमा धेरै बेर नबस। ल म गएँ है। जुठे म अहिले गएँ, बरु घरै मिल्यो भने बाथरुम गरिसकेपछि भेटौँला न है। चिन्किरी पोहा त के भयो फेरि? खोइ त के तिमी पनि एकपल्ट दिया भए हुन्थ्यो। कुरो त यस्तो पो भइसक्यो रहेछ यता त। यसले पो देख किन के तिमीहरूको हिल्लो हिल्लो। यो कुरा कसैलाई नभन है, गाममा कोहीलाई नभन फेरि। भन्दिनँ, मैले पनि थाहा हल्का पाथेँ, भन्दिनँ, तर मलाई चाहियो नि केही। के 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 पैसो सैसो दुई रुपियाँ मोर ढ्याक। पैसा छैन क्या, चक्लेट खा बरु। चक्लेट चक्लेट ए चक्लेट पनि रहेछ। आउनु भयो महारानी। ओए कहाँ गएर आइस? त्यही गौथलीकोमा गएर आएको बुवा। यत्रो बेर लाग्ने, के काम थियो त्यो गौथलीसँग? केही नै होइन बा, यत्तिकै। यी नानीको पनि पक्कै आज भोलि कोही न कोहीसँग चक्कर चलिरहेछ। ए बुहारी के टोलाइराखेको? त्यति काम सकेपछि भैँसीलाई कुडा पकाउनु पर्छ, फेरि घाँस पनि खानु जानुपर्छ। सुन त, अबदेखि यो छोरीलाई धेरै गाउँ डुल्न दिनुहुन्न। हुर्केकी छोरीले गाउँ डुलेको राम्रो हुन्न। मैले भनेको मान्ने भए पो त हजुरको छोरी, मैले त के बोल्नै हुँदैन, भुइँमा कुरा खस्नै दिन्न, जवाब फर्काइहाल्छु। आज भोलि त झन् कस्तो बाँकी छ। राम्रो केटा आए, अब यसलाई बिहा गरेर पठाइदिनु पर्छ। अहिले बिएससी गरिदिनु है बुवा। म त के तैँले आफूलाई बच्ची नै भन्ठाने कि छेस? हुर्किसकिछ अब, बढेको छोरी धेरै घरमा बस्नु हुँदैन। तल भित्र त आउने दिन खाजा के खुवाउने हो? बिस्टरले हामीले सुहाएको खाँदैनन् क्या रे, तिनीहरूको एक बिहान गएर तिरिदिनु पर्ला के अरे। छोरी छोरी। हजुर बा। खेतालालाई के खाजा खुवाउने हो? मै र मकै खुवाउने होला नि बा, मैले भित्र मकै छोडेरा छु। ए ल अलि फुल उठ्ने गरे भुट। हस् बा। ल लो खेताला त आइपुगे त हो। ओ चार दाइ। हजुर। सबै खेताला आइसक्यो, घरमुली चाहिँ के गरेर बस्यो? ए ल ल म पनि आइहालेँ, यहाँ बिड बनाउनु लागेको अलिकति, अब के गर्नु। ए छोरी खाजा बनाएर छिटो ल्याइ है, कोरालो बनाएको त्यहाँ अलिक बिउ पनि राख्नुपर्ने छ नि त। अनि अरू खेताला खोइ त कुरो काटेर गइसक्यो, कुरेर बसेका छन्। ए त्यो सीता निर्मलीहरू पनि ए अनि बिस्टर घरबाट छैनन्। चौरे बाबु। हजुर। बिस्टरको घरबाट त कोही पनि आएनन्, बिस्टरको घरबाट पनि पर्म तिर्नु थियो नि होइन? हो पर्म त तिर्नु थियो के अरे, तिनीहरू कहिले टेममा आउने होइनन्, हामी मात्रै टेम भन्दा पनि अगाडि जानुपर्छ। आउला नि त अब यो आइमाई पार्टीले यो जैको घाँस काटौँ, अनि त्यसपछि अब हामी लोग्ने मान्छे चाहिँ यतापट्टि धानको बिउ राख्नलाई खनौँ। लो गोकुल कसैलाई कच्चा हँसिया चाहिन्छ?
ए ल ल ल ल ल ल सुरु गर्नुस् ब्याडे गरौ ए यो के रे घाँसको पनि यही ब्याडे गरौ धानको पनि यही ब्याडे गरौ हो यतैबाट थालौँ ल ल खनौँ खनौँ ल अब बिस्तारै काट्छ है झर्छ फेरि सबै खन्न त्यो कमल भएछ या जय घाँसले कमल भएछ फेरि पानी पनि त पर्यो नि त असिना पानी पर्यो होइन विष्टको बुहारी त भर्खरै पो आउँदै हुनुहुन्छ त किन ढिला गर्नुभयो कुन्नी म त धेरै ढिला पो भएँ कि क्या हो ढिला होइन भाउजू धेरै ढिला भइसक्यो नि हेर न नानी घरको धन्दा सिताउँदा सिताउँदै ढिला भयो खोइ ल अलि उता सर म यहीँबाट काट्छु ए चार दाई ब्याट त यति भए पुग्छ होला नि अब अलिकति यति यति खै भने त पुग्छ होला ल ल सिधा बनाऊ सिधा ल ल ल म यहाँ पानी पनि त तर्काउनु पऱ्यो नि त भोलि कसकोमा निदो गर निदो गर पर्सि चाहिँ मेरोमा आ फेरि पर्सि गोकुले कहाँ जाने भनेपछि त मेरो पालो त निको पर्सि आउने भयो निको पर्सि चाहिँ पक्का है लै काने पर्सि चाहिँ मेरोमा है ल ल ल ल ल कुलो सुलो काट्नु पर्यो के रे यहाँ अब ल अब त यो मेलो त मेटियो त्यो बुहारीले मेला जाँदाखेरि यो पुदिनाको अचार मकै मही लिएर गए भए पनि कति मिठो हुन्थ्यो नि जहिले मकै र मही मात्रै बोकेर जान्छ मेला जाँदा के हो तेरो पारा त्यस्तो केही पनि होइन अन्त के पनि होइन भन्छस् त बिहानै घरबाट निस्केर हिँड्दै मलाई शङ्ख लागिरहेको थियो तेरो बाबालाई नभन्दै म कहाँ छोड्छु आमा बुवालाई चाहिँ यो कुरा नभनिदिनु न म आमासँग नभन् संसारमा कहीँ केटा भेटेर स्वयंभित्र कमला आजदेखि म भित्रबाट बाहिर निस्किनु जिमलले साहब हजुरले किन यसरी जुनकिरीमा हिसाबलाई लछार पछार गर्दै ल्याएछ एक ताउलो कुँडो घोप्टा र मोरी क्या यसले त्यही भएर यसलाई मैले कुट्दै ल्याएको त जाबो एक ताउलो कुँडो घोप्ट्यो भन्दैमा यसरी लछार पछार गर्नुहुन्छ त हजुरले पनि कस्तो दुःख गरेर पकाएको थिएँ कुँडो के भयो के को हल्ला हल्ला गर्यो केही पनि होइन हजुर हिँड
जुनगिरीमै साहेबले एक ताउलो पुँगो घोप्ट्याइदिनु भएछ त्यही भएर कजिनी साहेब रिसाई बक्साएर छ हजुर जाब पुँगो घोप्टिँदैमा किन कराउनु पर्यो के तालको मान्छे होला यसो त तल हाम्रो बैठक छ जाउँ ए कजिनी म त्यहाँ बैठकमा गएर आउँछु है क्या आउँदा पनि आउँदिनँ ढक पनि खोल्दिनँ के भयो आज यसलाई जाउँ जाउँ आज कजिनी साहब अलि बढी नै रिसाइ बक्स जस्तो छ जाउँ यस्तो त कहिले पनि गर्दैन खेलले जाउँ जाउँ तँ तो जुठेसँग कहिलेदेखि सल्के कि भन् त रुएर जित्छु भन् ठाने कि होला न जात्ने छ न भात्ने छ कस्तोसँग चाहिँ आँखा जुदाएर मुन्टे कि भने नि के गर्नु र न तँ जुठेको अनुहार राम्रो होस् त्यत्रो आँट तँ जुठेको म अहिले गएर त्यसको आमा छोरालाई भेटेर म चौतारामा मान्छे भेला गर्छु आमा बरु मलाई मारिदिनु तर जुठेर जुठेको आमालाई केही नगर्नु म जुठे बिना बाँच्न सक्दिनँ कहाँ मुर्दर नि बरु मरे भए पनि हुन्थ्यो नि कस्तो त छोरी जन्माएछ क्या मैले ठुक्क अब चाहिँ पर्छ पर्छ म जुठेसँग भाग दिन्छु तपाईँले मकै त ल्याउनु भएको छ नि ल ल ल खानुस् म मकैको भाग परमा तिर्छु नि ल ल हालिदियो त्यहाँ भाँडा त नयाँ नयाँ देख्छु त अब भाँडा नयाँ ल्याए नि तिमीले पड्का खाइहाल्यौ राईला गाडा मागेर ल्याएको नि घर चाहिँ यस्तो भयो नि अब यहाँ मान्छेलाई त अलि राम्रैमा दिउँ न त्यो मै देखाउनु मात्रै लिएर आइदियो ल्याउनु खाम मलाई पनि ल्याइदिन्न ल ल ल ल मै हालेर ल्याइदिन्छ ल अलिकति गुन्द्रुक साँधेर ल्याएको भए हुन्थ्यो नि मै लिएर आएको छ मै खाऊ न पहिला मलाई ल्याउनु मलाई ए पहिला यस्तो दे मै त अमिलो अमिलो रहेछ हिजोको कि क्या बोरी नभए बोरी अब आफ्ना थिएन अर्का माया ल्या हो अब के भन्नु यहाँ राख्दियो ल है मै ककालाई पुगे पुगेन पुग्यो मै चाहिँ अमिलो भयो नि मिठो रहेछ है हो के अनि मार ल्याएको यही पनि तपाईँलाई त दिन मिलेन क्या रे अब कसैले खाने होइन ल खा छोरी त भाउजूले नि मैले भए हुन्थ्यो नि हेर अहिले कस्तो मजाले खान पाइन्थ्यो आउनै हतार भयो त्यही पनि सासु कहाँ त्यति सजिलो छिन् र ए मकै त हिजो पो त भागेर बचेको थिएँ जिमनले आमा त घरमै पो आउनुभएको छ घरमा त कोही पनि छैन क्या हो कारणतिर छ कि क्या हो ओए अझ लुक्छस् त यहाँ आउँछस् कि म काई साहबलाई बोलाएर लिएर आउँ भन् त कुरा जिम्मो साहबलाई नभनिदिनु म जे भने त्यही मान्छु बरु हात थाप न यति पैसा कहिले देखेको थिएस यति पैसा लिने भोलि बिहानै सदरमुकाम जाने मेरो छोरीलाई चाहिँ बिर्सिदिए नि फेरि बुझिस्
यदि दायाँ बायाँ केही गरिस् भने यसले ठुलो रूप लिन्छ नि, कुरा बुझिस्? पछाडिको भाग त च्यातिसकेछ ल, ए बाउ जतिखेर नि जिम्मलकै पछि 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 हिँड्छन् सोलीको हालत यस्तो छ। अब आफूलाई पुन्न नि आउँदैन, के गर्ने होला है? आइस ओइ बुइनी, साँच्चै त एकचोटि त जुनकिरीकोमा झट्टै जा रे। मलाई झ्यालबाट बोलाएर तेरो बहिनीलाई झट्टै पठाइदे है भन्थी। झ्यालबाट बोलाएर? अँ, पछाडिको झ्यालबाट बोलाएर। ल, पछाडिको झ्यालबाट भनेपछि त कुदिहाली, पहिला नै पछाडिको झ्यालबाट भनिदिनु भनेर के गर्दै थिएँ म, यो गर्दै थिएँ। जिमली आमा, जुनकिरी कहाँ छ? किन चाहियो जुनकिरी, के काम छ? एउटा सानो काम थियो त्यही भएर। यो त मेलाबाट हात खुट्टा नधोइकन सिधै पो यहाँ आएछ त, किन, के भएर? हाम्रो जुन केरीलाई भेट्न आयो के अरे? ओ भित्र छ, जा भेट्नु, फेरि काहीँ लिएर चाहिँ नजानु फेरि। हस्, आमाले छोरीलाई यसरी चुकुर लाएर राखेपछि त केही न केही गडबड त पक्कै छ। ए बुहारी, के टोलाएर चुकु लाएको देखेर? ज्याब एउटा मेला गएर आएर ढुक्क पर नबस, जाउँ मकै पिन्नलाई। हाम्रो त अब सबै बर्बाद भयो, आमाले हाम्रो बारेमा सबै थाहा पाइसके। तेरो बाला त यो कुरा थाहा छैन नि? थाहा छैन, थाहा पायो भने त झन् मार्छन्। तर मनमाया, अब जे पर्ला पर्ला, म त भाग्छु जुटेसँग। के भन्छ यो, भाग्छु रे? अँ भाग्छु म त। तिमी आज राति भाग्ने तयारी गर, म पनि लुगा पोको पारेर दो बाटोमा आउँछु आज राति ठिक 11 बजे। होइन ओए, तैँले के लेखेकी हो, होसमै त छेस? म होसमै छु, अब अरू केही उपाय छैन। मनमाया, ए मनमाया, आमाले तँलाई यो चिठी दिएको थाहा पाएन भने तँलाई पनि जान दिन्न। छिटो जान, यो चिठी जुटेको आप रहेछ। दायाँ बायाँ मात्र
केही गरेको थाहा पाएँ भने नि कसलाई मैले जानेको छु नि फेरि कुरा बुझ्छ। पापी संसार हुन त यो पैसो हाम्रो लागि ठुलै हो नि, तर के मैले पैसालाई झुन्केरले माया गरेँ? मान्छेहरू कस्ता छन्? राख्दिनँ यो पैसा, अर्का पैसा राखेर के भाडा बोक्नु? आज गोथेला दिएर पठाइदिन्छु। ल यो रैलाले फाली बनाउन ओलालाई छोडेर गएको छ, राम्रोसँग बनाइदिए रे। पहिला बनाएको पनि त्यो चुच्चै भएको थिएन रे। राम्रोसँग जोत्ने बेला जाँतै हलो हालिदियो अनि किन भाँचिहाल्छ? पहिला बनाएको पनि भाग्लिएको छैन, अब यो पनि राम्रोसँग बनाइदिए। बनाएर पुऱ्याउनु गएपछि भाग्ने हुनुपर्छ। तलाई जुनकिरीले चिठी पठाएको छ कि? पढ्दैन, मलाई कहाँ पढ्न आउँछ त? कहाँ तिर मैले हेरिरहेको छु, के खास खुस गरिरहेछ नि उनीहरू? के हुने पढ्दैन सुन्छु नि मार्छु म जान्छु पढ्दैन। जुटे तिमी र म आज राति जसरी पनि भाग्नुपर्छ। तिमी पनि कपडा पोको पारेर आऊ, म पनि कपडा पोको पारेर बस्छु। आज राति मेरो करेसाबारीमा जसरी पनि तिमी लिन आइपुग्नुपर्छ है। म माथि झ्यालबाट बाहिर निस्किन्छु, तिमी हाम्रो करेसामा आइराख। लाग्छस् त? होइन, यो मनमायाले कसको चिठी पढाएर सुनाउँदै हुनुहुन्छ? कसको चिठी हो मनमाया? कसको चिठी हो यो? के को चिठी हो? के होइन, जिमल बाले भोलि बैठकको लागि चाउरेलाई चिठी दिनु भन्नुभएको छ, त्यही अलिक पुर्याइदिन्छु। यो चाउरेलाई दिने चिठी त पक्कै पनि होइन, यो भित्र केही न केही त छ। लुगा नि पोको पारा छस्, लुगा धुन्जाउँ कि भनेर खोला। अनि यी कुवा छ, यी नधोएर किन खोला पुग्नु पर्यो नि तँलाई? त्यहाँ झ्याप झ्याप धुन पाइन्छ क्या। अनि सुन त आमा, तिमीसँग 100-150 रुपियाँ पैसा छ त? लौ तँलाई खोला लुगा धुन्जानलाई किन पैसा चाहियो नि? साबुन किन्नु हौ। होइन अहिले नि के भन्छ के भन्छ यसको कुरा त बुझिन सक्नु छ बा। घरहारी ठा छ, खरानी छ, किन चाहियो तँलाई पैसा? त्यसैले धोए भइहाल्यो नि। खरानी छ रिठा छ रे, जसले खरानीले रिठाले धोएर हुन्छ? काम छैन। होइन त्यो सिधरको छोरीले चिठी दिएदेखिको यसलाई त के भएको छ के भएको छ बुझिसक्नु छैन बा। Yeah.
आकाश धरती एक जून तारा एक की न हो खई जातने करी मैले छुटे को आशुले छुटे को मंसरे मकूटे हो मा